जब इक्जाम लास्ट लास्ट आउँछ है, समय कम हुन्छ, त्यो बेलामा सबैजनालाई हुने बिमार भनेको एउटै हो, पढेको नबुझ्ने, सेल्फ स्टडी गर्दाखेरि के हो दिमागमा नछिर्ने, फर्मुला पढ्ने, न्युमेरिकल गर्दाखेरि फर्मुलाको एप्लिकेसन नजान्ने, के पढाएको के हो थाहा नहुने, स्ट्रेस पुरै फुलमा है, कसरी कोर्स सक्ने, रिभिजन गर्न भ्याउँदिन कि भन्ने होइन। टाइम हुँदा हुँदा 1 वर्ष हामी के गरिन्छ, बिस्तारै पढ्छु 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 भन्दा भन्दा प्रोकास्टिनेसन गर्छु गर्दा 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 यस्तो स्थितिमा आयो कि अब के छ, सेल्फ एक्सिलेट गर्नै सकिरहेको छ। कि पछाडिबाट गाडीको केले सपोर्ट गर्नु पर्यो कि अगाडिबाट कसरी सपोर्ट गर्नु पर्यो हो, त्यो सपोर्टको लागि के छ, हामी हामी ट्रान्स नेपालले त्यो विद्यार्थी भाइ बहिनीहरूको, सबैजना विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा के छ, कोर्स कोर्स लन्च गरेको छ। त्यो कोर्सको नाम के छ, हामीले टार्गेट कनेक्टिभिटी, सबैजना विद्यार्थी भाइ बहिनीहरूको लागि हामी कोर्स चाहिँ के गरेको छौँ, लन्च गरेको छौँ। के छ त नि कोर्सको बारेमा के कस्तो छ, लन्च त भइसकेको छ होइन, कहिलेबाट स्टार्ट हुने हो भन्ने कुराहरूको बारेमा गर्दाखेरि हामी स्टार्ट गर्छौँ। क्लास स्टार्ट हुन्छ के छ, 10th मङ्सिरबाट, मङ्सिरको 10बाट स्टिल यु हेभ द 5 days अफ टाइम डु रजिस्ट्रेसन एन्ड डु एडमिसन। अनि किनभने चाँडो किन गर्नु पर्यो भन्दाखेरि सिट कम छ, 50जना विद्यार्थीहरू मात्रै इन्टेक गर्ने, सो द्याट अब पढ्न चाहेको विद्यार्थी पछि नहुन सक्ने चान्स छ। त्यो के छ, उहाँ अलिक धेरै धेरै मार्क्स 180 190 170 को रेन्जमा ल्याउने विद्यार्थी बहिनीहरूले आफै एक्सिलेट गर्दाखेरि हुन्छ। स्पेसली विद्यार्थीहरूलाई 120-30 ल्याएको विद्यार्थीहरूलाई एक्सिलेट गर्ने र एकदम के छ, मस्ट भनेको एकदम चाहिने भनेको के छ, जुन 100 भन्दा तल आएको विद्यार्थी भाइ बहिनीहरू छ उहाँहरूको लागि चाहिँ यो के छ, स्पेसली डिजाइन गरेको। अब 140 150 आएको विद्यार्थीहरूलाई एक्सिलेट गरेर ओपनमा स्कलरसिप निकाल्न सकियो। र जुन के छ, जम्मा 90-100 को राउन्डमा आएको विद्यार्थी भाइ बहिनीहरूलाई 130-40 ल्याएर के छ, कोटाबाट पनि विद्यार्थी भाइ बहिनीले स्कलरसिप दिलाउन सकिने, त्यस्तो खालको यो के छ, डिजाइन गरेको। 4 आवर्सको के छ, लाइभ क्लास हुन्छ मर्निङ र के छ इभिनिङ गरेर। अब विद्यार्थी भाइ बहिनीहरू धेरैजना पारामेडिकलको विद्यार्थी भाइ बहिनीहरू, डिप्लोमा गरेको विद्यार्थी भाइ बहिनीहरू म्याक्सिमम् के छ, जब गर्नुहुन्छ 90%। सो द्याट उहाँहरूलाई के छ, मर्निङको सिफ्ट हुन्छ, कसैले कसैको के छ इभिनिङको सिफ्ट हुन्छ। अब मर्निङमा सिफ्ट भएको भयो भने मर्निङमा क्लास छुट्यो, पुरै रेकर्डिङ गर्नु पर्यो। र इभिनिङमा नि हामी 2 आवर्स क्लास गरेर मर्निङमा 2 आवर्स क्लास गरिदियो भने मर्निङको क्लास लिएर नि इभिनिङको रेकर्डिङ गर्दा नि उहाँहरूलाई अलिकति स्ट्रेस के भयो कम हुन्छ, वर्क प्रेसर ज्यादा हुन्छ। सो द्याट के छ, अलिकति हामीले यहाँबाट के छ अलिकति सजिलो होस् भनेर। अब सबैजना विद्यार्थीहरूलाई पनि के छ, बिहान मस्त पढ्यो, फेरि भोलि अब सेल्फ स्टडी गर्यो, नजाने कुराहरूलाई के छ, डबल फिजिक्स क्लास भयो भने फिजिक्समा सोध्यो, डबल बायोलोजी क्लास भयो भने बायोलोजीमा सोध्यो होइन, सजिलो पनि भयो होइन, बेलुका सुत्दा पनि म के छ इजी, एकदम सजिलो पनि हुने भयो। धेरैजना म्याक्सिमम् विद्यार्थी भाइ बहिनीहरूलाई यो पनि के छ, एउटा सजिलो उपाय छ। देन आफ्टर के छ, फिचर्सको बारेमा कुराहरू गर्दाखेरि लिएर आउँदै हामीलाई के छ त नि यसमा के इन्क्लुडेड छ भन्दाखेरि हाम्रो एउटा कम्प्लिट के छ, पिसिबी प्लस म्याथ हुन्छ, फिजिक्स केमिस्ट्री बायोलोजी म्याथ बेसिकबाट स्टार्ट गर्ने, जसलाई के छ अलिकति कन्सेप्ट पनि अलिक कम छ होइन, स्टार्टिङ गरेको छैन उहाँहरूको लागि बेस्ट छ। एकदम मलाई थाहा छैन भनेर डराउने, थाहा छैन भने सिक्ने हो है। अर्को भनेको 4 आवर्स अब के छ, डेली क्लासेस हुन्छ। आफ्टर इच एन्ड एभ्री क्लास हामी डिपिपीहरू प्रोभाइड गरिन्छ, सो द्याट विद्यार्थी भाइ बहिनीहरूले घरमा जाने मस्त गर्ने, नजाने क्वेसनहरू ल्याउने, फेरि सोध्ने, मजा भयो। लाइभ क्लासेसहरू भयो, लाइभ कसैको छुट्यो भने के छ, रेकर्डिङ पनि एभाइलेबल छ, नो वरिज। अब इच एन्ड एभ्री च्याप्टर पछि हामी के छ, टेस्टहरू गराउँछ, सो द्याट विच वुड बी भेरी भेरी बेनिफिसियल। आफ्टर आफ्नो कन्सेप्ट कहाँ कहाँ कम छ भन्ने कुरा थाहा पाइ नै हालिन्छ होइन। टेस्टमा पनि बेसिक टु एडभान्स क्वेसनहरू राखिन्छ, क्लासमा पनि यस्तै बेसिकबाट पढाइन्छ। डेली के छ, इच एन्ड एभ्री कन्सेप्ट पछि हामी के गर्छ, एमसिक्यू पढाइन्छ। अब यो 100% पास रेट भनेको त्यो विद्यार्थी भाइ बहिनीको लागि जो के छ अहिले पनि 50-60 को रेन्जमा आइरहेको छ। अब ऊ विद्यार्थी भाइ बहिनी त्यतिकै अब स्ट्रगल गर्दा गर्दा उसको 80सम्म आइदिन्छ। अब 100सम्म कट होस् होइन, एटलिस्ट सीमा पास हुने धेरैजनालाई के छ, सेल्फमा पढ्ने विद्यार्थी बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि के छ 100% के छ पास हुन्छ। यदि कसै भाइ बहिनीहरू के छ क्वालिटी जोइन गरेर रेगुलर पढेर एनालाइसिसहरू हामी गर्छौँ होइन, रेगुलर भाइ बहिनीलाई हामी बुस्ट गरेर, त्यही पनि के छ फेल हुने चान्सै छैन। र फेल कोही भइहाल्यो भने त्यति गर्दा पनि हामी 100% ग्यारेन्टी दिन्छौँ फेल हुनै सक्दैन। ओके, ठिक छ। अर्को भनेको एकदम फिल लाइक फिजिकल क्लास, लो नम्बर अफ स्टुडेन्टहरू राखिन्छ, 150 स्टुडेन्ट राखिन्छ, सो द्याट इट फिल्स लाइक अ फिजिकल क्लास होइन। सबै पढाएको कुराहरू सरसँग बुझियो। अब सब के छ, म सरसँग माइकसँग कुरा गर्न मिलियो, सो द्याट यु डोन्ट ह्याभ टु राइट इन द च्याट बक्स होइन। च्याट बक्समा चाहिँ के मजा आयो, 100जनाले 100वटा मेसेज लेख्दै सरले हेर्नु सक्नुहुन्न, 200वटा राखिन्छ अनलाइन क्लासमा,
अब कसरी कन्ट्याक्ट गर्ने भन्ने विद्यार्थी भाइहरूले लाग्यो भने हामीले के छ कन्ट्याक्ट एड्रेस छ यसमा टक्क फोन गर्दा पनि भयो र फोन आजकल कसले फोन गर्ने टक्क के छ WhatsApp पनि यसमा लिङ्क छ WhatsAppमा मेसेज गर्दा पनि भयो नत्र भने धेरै म्याक्सिमम विद्यार्थी भाइहरूले के गर्ने म्यासेजहरूमा हामीले कल गर्दा पनि भयो र सबै कुराहरू बुझ्दा पनि भयो अर्को भनेको फिज एन्ड ड्युरेसनको बारेमा कुरा गर्दा 7,000 रुपियाँ छ हाउ टु सी इच एन्ड एभ्री कुरा इन्क्लुडेड हुन्छ यसमा है सबै कुराहरू टेस्टदेखि लिएर सबै यहाँ भनेको फिचर्सहरू अनि हाउ टु कन्ट्याक्ट कसरी गर्ने भन्दाखेरि यसमा के छ कल गर्नुहोस् कि दिएर WhatsApp मेसेज गर्नुहोस् या मेसेन्जर कल गर्नुहोस् इच एन्ड एभ्री कुरा सबै कुरा एभाइलेबल छ विद्यार्थी भाइबहिनीहरूलाई अनि सबैजना विद्यार्थी भाइबहिनीहरू के छ अब 10 वर्षमा पुग्नु पर्दैन त्योभन्दा अगाडि नै हामीले सपोज अब 50 के छ 50 के छ हामी के छ एडमिसन हामी के गरिदिन्छौँ क्लोज गरिदिन्छौँ इट डजन्ट नो अब कति बाँकी छ होइन आई मिन त्यही 20वटा सिट छ यति बाँकी छ होला 20-21वटा जाने गर्दाखेरि 30-35जनाले पुरै रजिस्टर गरिसक्नु भएको छ त्यही भएर एज फार एज पोसिबल अब चाँडो गर्दा हुन्छ क्लास सुरु हुने चाहिँ हाम्रो के छ 10th हो त्योभन्दा अगाडि चाहिँ सबैजना विद्यार्थी भाइ बहिनीहरूले के गर्नु पर्यो रजिस्टर गर्नु पर्यो अनि क्लास हुन्छ थ्याङ्क यू अरू केही पनि क्वाइरिजहरू छ भने के छ कमेन्ट गर्नुहोस् या मेसेज गर्नुहोस् वी आर हियर टु हेल्प यू